हामी इक्जाम्पलमा दिएको क्वेशनको सोल्युसन गर्न गइरहेका छौँ। यदि कोही सिधै भिडियो हेर्न आउनु भएको छ भने तल दिएको लिङ्कमा रिफर गर्नु होला थ्योरी र क्वेशनको लागि। क्वेशन पढौँ अब। क्वेशन भनेछ XYZ and company has provided the following details of its assets during the income year 76-77। ब्लक ABCD दिएको छ, ओपनिङ डिप्रिसिएसन बेस दिएको छ सबैको, अनि एडिसनल ड्युरिङ द इयर दिएको छ, पर्चेस डेट पनि दिएको छ हामीलाई, अनि डिस्पोजल पनि दिएको छ। अनि एडिसनल इन्फर्मेसन हुनेछ बिफोर March 1, 2076 द कम्पनी इन्कर्ड Rs 3 लाख टु एक्वायर द पेटेन्ट राइट्स फर द पिरियड अफ 5 years and 7 months। उसले रिक्वायर्ड मागेको छ क्यालकुलेट द एलाउबल डिप्रिसिएसन एलाउन्सेस फर द इन्कम इयर 2076-77 इन रेस्पेक्ट अफ अल द ब्लक अफ एसेट्स। सबै ब्लक अफ एसेटको एलाउबल डिप्रिसिएसन एलाउन्स कति हुन्छ इन्कम इयरको भन्ने सोधेको छ। अर्को चाहिँ वाट विल बी द इम्प्लिकेसन अन डिप्रिसिएसन एलाउन्स इफ XYZ एन्ड कम्पनी इज अ स्पेशल इन्डस्ट्री एज डिफाइन्ड अन्डर द इन्कम ट्याक्स एक्ट 2058। यदि XYZ एन्ड कम्पनी इन्कम ट्याक्स 2058 अन्तर्गत डिफाइन गरेको स्पेशल इन्डस्ट्री भित्र पर्छ भने त्यसको डिप्रिसिएसन एलाउन्समा इम्प्याक्ट के हुन्छ भनेर सोधेको छ। अब फर्स्टमा हामी एलाउबल डिप्रिसिएसन क्यालकुलेसन गरौँ। पुल A, B, C र D। सुरुमा हामी पुल A, B, C र D को गर्छौँ, E को अलग्गै गर्छौँ किनभने त्यसको र ABCD को अलिक डिफरेन्स छ क्यालकुलेसन गर्ने तरिकामा। त्यही भएर ओपनिङ रिटर्न डाउन भ्याल्यु क्वेसनले दिएको छ हामीलाई कति दिएको छ 40 लाख, 5 लाख, 1,75,000, 7 लाख। त्यसपछि एडिसनमा चाहिँ हामी ड्युरिङ द इयर किनेको एसेटहरूलाई एड गर्छौँ। एड गर्दाखेरि चाहिँ साउनदेखि पुससम्म एड गरेको एसेटहरूको फुल एमाउन्ट लिन्छौँ। त्यसै गरी पुस माघदेखि चैतसम्म एड गरेको एसेटको चाहिँ 2/3 लिन्छौँ भने वैशाखदेखि असारसम्म एड गरेको एसेटको चाहिँ 1/3 मात्र लिन्छौँ। त्यही भएर हामी तीनटामा सेग्रेगेट गर्छौँ एडिसनलाई, एउटा अप टु पस। ब्लक एमा छैन, ब्लक बीमा 3 लाख छ, ब्लक सीमा छैन, ब्लक डीमा पनि छैन। त्यसपछि नेक्स्ट चाहिँ हामीले के भनेको थियौँ पुस माघ पछि तर चैत्रसम्म अप टु चैत्र। यसको चाहिँ कति भनेको छौँ 2/3 एमाउन्ट। ब्लक एमा छैन, बीमा पनि छैन, सीमा छ, एमाउन्ट चाहिँ 5 लाख छ भने चाहिँ हामीले चाहिँ 5 लाख इन्टु 2/3 गऱ्यौँ। डीमा पनि छैन। अनि अर्को छ अप टु असार, यहाँ चाहिँ कति हुन्छ 1/3 एमाउन्ट मात्र हुन्छ। हाम्रो क्वेसनमा दिएको छैन भने चाहिँ हामीले ब्ल्याङ्क छोड्यौँ। यो चाहिँ जेनरल नलेजको लागि राखिदिएको मैले। त्यसपछि हामीले एडिसन जोडिसकेपछि अब ड्युरिङ द इयर जुन जुन सोल्ड भएको छ त्यसलाई घटाउनु पनि पर्छ। घटाउने बेला चाहिँ हामीलाई यहाँ एकाउन्टिङ ट्रिटमेन्टको जस्तो प्रफिट लस के मतलब हुँदैन। जुन ब्लकबाट सामान बेचेको हो त्यो जतिमा सामान बेचेको त्यो ब्लकबाट त्यही एमाउन्ट डिडक्ट गरिदिनुपर्छ। जस्तो यहाँ चाहिँ
ए ब्लकमा बेचेको छैन, बीमा बेचेको छ भने कतिले बेचेको छ 50,000 बेचेको छ भने 50,000 घटाइदिने भयो हामीले। सीमा पनि बेचेको छ 175,000 भयो, अनि डीमा छैन जस्तो भयो। अनि भनेपछि यो अब यसपछि हाम्रो के आउँछ भने चाहिँ ओपनिङ रिटर्न अन भ्याल्यु प्लस एडिसन माइनस सोल्ड गर्यो भने चाहिँ डिप्रिसिएसन बेस आउँछ त्यो वर्षको। बेस आउँछ। अब बेसलाई रेटले मल्टिप्लाई गर्यो भने रेट भने ए ब्लकको लागि 5% हो, हामीले माथि थ्योरीमा पढिसक्यौँ। बी को लागि 25% हो, सी को लागि 20% हो, डी को लागि चाहिँ 15% हो। अब एलाउबल डिप्रिसिएसन चाहिँ डिप्रिसिएसन बेस इन्टु रेट गर्दाखेरि आउँछ। त्यसको एबिसिडीमा ए फर्मुला आयो भने चाहिँ आयो हाम्रो। त्यसपछि हामीले यो चाहिँ के को लागि हेरौँ, ब्लक एबिसिडी को लागि गऱ्यौँ। अब ई को लागि पनि गर्नु पर्यो। ई को लागि डिप्रिसिएसन भन्दा पनि हामीले के गर्छौँ, एमोर्टाइजेसन भन्छौँ। एमोर्टाइजेसन अन पेटेन्ट राइट भ्याल्यु कस्ट कति दिएको छ, इन्फर्मेसन दिएको छ। कस्ट अफ पेटेन्ट चाहिँ कति छ, 3 लाख छ। आरएस है, त्यसो भए आरएस बुझ्नु होला। एमाउन्ट चाहिँ नम्बर अफ इयर, नम्बर अफ इयर चाहिँ उसले एडिसनल इन्फर्मेसन दिन्छ 5 years and 7 months भनेको छ। अब शेड्युल 2 को सेक्सन 3 मा चाहिँ के भनेको छ इन्कम ट्याक्स एक्टको भने चाहिँ द युजफुल लाइफ अफ एन इन्टेन्जिबल एसेट इज राउन्डेड डाउन टु द नियरेस्ट हाफ इयर भनेको छ। उसले कति दियो, 5 years and 7 months भने। यसलाई हामीले नियरेस्ट इयरमा लाग्दाखेरि 5 year भइहाल्यो प्लस 7 डिभाइड बाई 12 इयरमा लग्यौँ भने चाहिँ 5.58 भयो। नियरेस्ट हाफ इयर भनेको चाहिँ कति भयो, 5.5 years भयो। चाहिँ कस्ट अफ पेटेन्ट 3 लाख भयो, अनि उसको युजफुल लाइफ चाहिँ कति भयो, 5.5 भयो। त्यसपछि अब हामीसँग के भयो, रेट अफ डिप्रिसिएसन निकाल्न सक्छौँ हामीसँग, किनभने नम्बर अफ युजफुल लाइफ छ भने रेट अफ डिप्रिसिएसन निकाल्न सक्छौँ। रेट अफ डिप्रिसिएसन चाहिँ कति भयो, 1 डिभाइडेड बाई युजफुल लाइफ इन्टु 18.18 18.18% आयो भने चाहिँ। अनि अर्को कुरा अब कस्ट अफ पेटेन्ट यो ड्युरिङ द इयर किनेको छ, कहिले किनेको छ भने चाहिँ मार्च 1 2076 मा किनेको छ भनेपछि हामीले अघि माथि पढे अनुसार चाहिँ मार्चदेखि चैतसम्ममा किन्यो भने चाहिँ कति एब्जर्ब हुन्छ, एडिसन चाहिँ कति हुन्छ भने चाहिँ इक्वल टु पर्चेज कस्ट 2/3 हुन्छ भने चाहिँ इन्टु 2/3 डिप्रिसिएसन इयर चाहिँ कति भयो,
2 लाख इन्टु यति भयो 46,360 भयो। हामीले यसको सोल्युसन चाहिँ डाइरेक्टिभमा दिएको मेथड अनुसार गरेका छौँ। फर्स्ट क्वेसनको एन्सर सक्यो। पुल ए को चाहिँ कति रहेछ 1,50,000 रहेछ ड्युरिङ द इयर, बी को चाहिँ 187,500, सी को चाहिँ 66,667 भनौँ, डी को चाहिँ 1,05,000 र ई को चाहिँ 36,364 रहेछ। अब हामी सेकेन्ड क्वेसनमा हेरौँ। सेकेन्ड क्वेसन भनेको छ वाट विल बी द इम्प्लिकेसन अन डिप्रेसिएसन एलाउन्स इफ XYZ एन्ड कम्पनी इज अ स्पेसल इन्डस्ट्री एज डिफाइन्ड अन्डर द इन्कम ट्याक्स एक्ट 2015 भनेको छ। यसमा आर्थिक विधेयक फाइनेन्स एक्ट 2076ले चाहिँ स्पेसल इन्डस्ट्रीलाई एडिसनल डिप्रेसिएसन दिनबाट हटाइदिएको छ। भनेपछि त्यो क्लज त्यहाँबाट हटेपछि चाहिँ इम्प्लिकेसन चाहिँ केही पनि हुँदैन डिप्रेसिएसन एलाउन्समा। जसरी नर्मल इन्डस्ट्रीले पाउँछन् त्यसरी नै पाउँछ। तर यो अहिले इफ त्यो त्यहाँबाट हटेको थिएन भने चाहिँ उनीहरूले नर्मल जुन हामीले डिप्रेसिएसन क्लेम गर्छौँ त्यसको एडिसनल 1/3 क्लेम गर्न पाउँथे। यसमा चाहिँ मैले नहटायो भने चाहिँ कसरी क्यालकुलेसन हुन्छ भनेर गरेको छु। तर फाइनेन्स एक्टले हटाएको भएर चाहिँ यो वर्ष चाहिँ हुँदैन। नयाँ फेरि थप गऱ्यो भने त्यो क्लज भने चाहिँ एडिसनल 1/3 गरेर क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि चाहिँ सेकेन्डमा जाउँ है त। मैले फेरि भनिरहेको छु फाइनेन्स एक्ट 2076ले त्यो क्लज हटाइसकेको छ एडिसनल डिप्रेसिएसन केसको फर स्पेसल इन्डस्ट्री। यदि त्यो त्यहाँबाट नहटाएको भए चाहिँ के हुन्थ्यो भनेर चाहिँ मैले गरिरहेको छु है। ब्लक हुन्छ ए बी सी डी ई डिप्रिसिएसन बेस हामीले उता क्यालकुलेट गरेका थियौँ। त्यही हो 30 लाख त्यसै 7,50,000 हजार 7,50,000 7 लाख र 2 लाख। रेट नर्मल रेट चाहिँ कति थियो 5 थियो 25 थियो 20 थियो 20 थियो 15 थियो। एडिसनल रेट चाहिँ के भनेको छ भने चाहिँ एडिसनल 1/3 भने चाहिँ यसको 1/3 भने चाहिँ यदि अदर एडिसनल डिप्रेसिएसन क्लेम गर्न पाउँछन् भने चाहिँ एप्लिकेबल रेट चाहिँ कति भयो त्यसो भए डिप्रेसिएसन चाहिँ कति भयो यो हामीले 18.18 निकालेको थियौँ।
यसमा चाहिँ एडिसनल हुँदैन, किनभने ब्लक ई को लागि चाहिँ एडिसनल 1/3 डिप्रिसिएसन एलाउन्स चाहिँ पाउँदैन भनेको छ। त्यही भएर यसको चाहिँ जति अघि थियो त्यति नै भयो। थ्याङ्क यू।